समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरु किन खोज्ने? नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपालमा 12औं राष्ट्रिय जनगणना आजदेखि सुरु हुँदैछ। आजदेखि सुरु हुने जनगणना मङ्सिर 9 गतेसम्म चल्नेछ र यो महत्त्वपूर्णको कामको सुरुवात गर्दैछ केन्द्रीय तथ्याङ्क विभागले। देशभर गणकहरू पुग्नेछन्, गणकहरूले प्रश्न सोध्नेछन् र तथ्याङ्क ल्याउनेछन्। यो तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रममा कसरी प्रश्नावली तयार गरिएको छ, कसरी प्रश्न सोधिन्छ, कसरी जवाफ दिने र कसरी सही सूचना ल्याउने, यिनै विषयमा केन्द्रित रहेर आजको संवाद जारी रहनेछ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। यति महत्त्वपूर्ण कामको सुरुवात गर्दै हुनुहुन्छ आजदेखि। हो। कसरी गर्दै हुनुहुन्छ? प्लानिङ के छ? के गर्दै हुनुहुन्छ? धन्यवाद। राष्ट्रिय जनगणनाका तयारीका कार्यक्रमहरू, मूल गणनाका कार्यक्रमहरू आजदेखि सुरु हुँदैछन्। यहाँले अघि उल्लेख गरिसक्नुभयो। आजदेखि प्रारम्भ भएर मङ्सिर महिनाको 9 गते सम्पन्न हुने गरी हामीले कार्यक्रम तय गरेका छौँ। अहिले भइराखेको कार्यक्रम चाहिँ राष्ट्रिय जनगणनाको मूल कार्यक्रम हो, जसमा हामीले व्यक्ति गणना र व्यक्तिसँग सम्बन्धित परिवार र परिवारमा पुगेका सेवा सुविधाहरूको गणना गर्छौँ। यो गणनाको तयारी आजभन्दा करिब 2 वर्ष पहिले सुरु भएको हो। जतिखेरदेखि हामीले गणनाको निमित्त कति खर्च लाग्छ, कति जनशक्ति चाहिन्छ, यसमा के प्रश्नहरू सोध्ने, विभिन्न तथ्याङ्कका प्रयोगकर्ताहरूको चासो सरोकार के छ, राज्यलाई कस्ता खालका तथ्याङ्कहरू चाहिन्छन्, स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसम्मका भनेर ती प्रश्नावलीहरू निर्माण गर्ने र यी सम्पूर्ण तयारीहरू गरिसकेर हामीले वास्तवमा 2078 सालको वैशाख जेठ असाढ महिनामा जनगणना गर्ने गरी कार्यक्रम तयारी गरेका थियौँ। तर कोभिडको दोस्रो लहरको कारणले गर्दा हामीले सुरु गर्दै पनि नेपाल सरकारको निर्णयअनुसार आवागमन असहज भएको, परिस्थिति अनुकूल नभएको कारणले गर्दा हामीले वैशाख महिनामा जनगणनाका कार्यक्रमहरूलाई स्थगित गऱ्यौँ। त्यसपछि हामी सबैलाई थाहै छ, परिस्थिति सहज हुँदै गयो। परिस्थिति सहज हुँदै गएपछि भदौ महिनाको 21 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट स्थगित भएका जनगणनाका कार्यक्रमहरूलाई पुनः सुरु गर्ने भन्ने हामीलाई निर्देशन भएअनुसार हामीले कार्यक्रमहरू प्रारम्भ गऱ्यौँ र अन्य तयारीका कार्यहरू पहिले नै हामीले सम्पन्न गरिसकेका थियौँ। जस्तो सामग्रीको व्यवस्थापनका कुराहरू, प्रश्नावलीको निर्माण र छपाईका कुराहरू, जनशक्ति व्यवस्थापन केही पुरा भएको थियो, केही बाँकी थियो। यो जनगणनामा मूल झन्डै हामीले 50,000 जनशक्ति परिचालन गरेका छौँ। त्यसमध्ये करिब 39,000 जति गणकहरू, जसले प्रत्येक घरमा गएर परिवार मूलीसँग अथवा परिवारको विषयमा जानकारी राख्ने व्यक्तिसँग प्रश्नहरू सोध्नुहुनेछ। आजदेखि उहाँहरूको मुख्य कार्य प्रारम्भ हुन्छ। उहाँहरूलाई अनुगमन गर्न, सुपरिवेक्षण गर्न र योभन्दा पहिले हामीले पहिलो चरणमा फेरि एउटा काम गरिसक्यौँ। भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 18 गतेसम्म प्रत्येक परिवारमा पुगेर परिवारसँग सम्बन्धित विवरणहरू, मूलतः व्यक्तिसँग होइन, घर परिवारसँग सम्बन्धित विवरणहरू, खेतीपाती पशुपन्छीसँग सम्बन्धित विवरणहरू, जुन हामीले झन्डै 9,000 जति सुपरिवेक्षक परिचालन गऱ्यौँ। उहाँ सुपरिवेक्षक मार्फत हामीले ती प्रश्नहरू सङ्कलन पनि गरिसक्यौँ र त्यो बाहेक केही 2,500 जति व्यवस्थापकीय जनशक्ति, कार्यालय सञ्चालनदेखि लिएर अन्य व्यवस्थापकीय जनशक्ति गरेर झन्डै 50,000 जनशक्तिको व्यवस्थापन हामीले गरेका छौँ। त्यो जनशक्तिको व्यवस्थापनमध्ये पनि व्यवस्थापकीय जनशक्ति र सुपरिवेक्षकहरू चाहिँ हामीले गत वैशाख महिनामा नै छनौट गरिसकेका थियौँ, तर उहाँहरूलाई फेरि स्थगित राख्यौँ। कार्यक्रम स्थगित भएको हुनाले उहाँहरूले काम नगरेर उहाँहरूलाई स्थगित राख्यौँ र सुपरिवेक्षकहरू चाहिँ पुनः उहाँहरूलाई नै सम्पर्क गऱ्यौँ सम्भव भएसम्म। अहिले नै मुख्यतः करिब 90% जति उहाँहरू नै हो, केही चाहिँ रिप्लेसमेन्ट भएको छ र हामीले झन्डै 40,000 गणकहरू चाहिँ यो दसैँ तिहारको बिचमा कार्तिक महिनाको 1 गतेदेखि 10 गतेसम्म हामीले खुल्ला बजारबाट छनौट गऱ्यौँ। हामीले विज्ञापन चाहिँ पहिला हामीले जनगणना सञ्चालन गर्नको निमित्त शिक्षकहरूलाई काजमा ल्याएर जनगणना गर्ने प्रचलन थियो धेरै पहिलादेखि, शिक्षक कर्मचारीहरूलाई। पछिल्लो जनगणनामा पनि शिक्षकहरू नै, प्राथमिक तहका शिक्षकहरू गणकको रूपमा, निम्न माध्यमिक तहका शिक्षकहरू सुपरिवेक्षकको रूपमा काजमा खटिएर कार्य गर्ने थियो। यसपालि चाहिँ हामीले बजारमा जनशक्ति उपलब्ध छ, बेरोजगार युवा युवतीहरू प्रशस्त हुनुहुन्छ भन्ने हाम्रै तथ्याङ्कले पनि देखाएको छ।
पछिल्लो श्रमशक्ति सर्वेक्षण जुन हामीले 2075 सालमा गरेका थियौँ त्यसले देशमा झन्डै 9 लाख व्यक्तिहरू बेरोजगार छन् भन्ने विवरण हामीले नै उत्पादन गरेका थियौँ। अनि त्यो जनशक्तिलाई किन अवसर नदिने त भनेर यसपालि हामीले वास्तवमा शिक्षाको साटो विद्यार्थी, म विद्यार्थी किन भनिरहेको छु भने हामीले एउटा उमेरको हद लगाएका थियौँ। फेरि 40 वर्ष ननागेको अथवा 45 वर्ष नपुगेको ननागेको भन्दा यी हदहरूले गर्दा धेरै वृद्ध अथवा वयस्क मान्छेहरू आउन पाउनु भएको छैन भने यो तन्नेरी युवा युवतीहरूलाई हामीले दरखास्त आह्वान गऱ्यौँ अनलाइन माध्यमबाट। हामीलाई आवश्यक पर्ने झन्डै 39,000 गणक र 9,000 सुपरिवेक्षकहरूको निमित्त हामीले विज्ञापन प्रकाशन गरेका थियौँ। करिब 1,89,000 जति इच्छुक व्यक्तिहरूले म यो काम गर्न इच्छुक छु भनेर आफ्नो बायोडाटा सर्टिफिकेट सहित दरखास्त हाल्नुभयो र हामीले उहाँहरूलाई चाहिँ प्राथमिकीकरण पनि गरेका थियौँ। कुन पालिकामा काम गर्न इच्छुक हुनुहुन्छ, अझ वडा पनि थियो, वडालाई चाहिँ हामीले त्यति तल्लो तहसम्म लान सकेनौँ। स्थानीय तहलाई प्राथमिकता दिने भन्ने हाम्रो त्यसमा घर पाएकलाई नै पहिलो प्राथमिकता, जो व्यक्ति जहाँ बसोबास गरिराखेको छ उहाँले त्यही काम गर्न चाहनुभयो भने उहाँलाई प्राथमिकता दिने। तर अब एउटा हामीलाई 2 जनाको आवश्यकता छ, 4 जनाले दरखास्त दिनुभयो भने त फेरि 4 जना छनौट गर्न सक्ने अवस्था त भएन। भन्दा हामीले एउटा मेरिट बेस्ड हामीले र्याङ्किङ गरेर उहाँहरूले ल्याएको शैक्षिक योग्यता, अनुभव, स्थानीयता, अन्य गणना सर्वेक्षणहरूमा काम गरेको अनुभवको आधारमा हामीले झन्डै 39,000 गणकहरू यो कार्तिक महिनादेखिको 1 गतेदेखि हामीले छनौट गरेर उहाँहरूलाई सर्ट लिस्टिङ गरेर उहाँहरूका सर्टिफिकेटहरू चेकिङ गरेर नियुक्ति दिएर गत कार्तिकको 13 गतेदेखि 16 गतेसम्म तालिम पनि दिइसक्यौँ। त्यो तालिम भनेको मूलतः जनगणना भनेको के हो, यसको आवश्यकता के हो, जनगणनामा विवरण किन सङ्कलन गर्नुपर्छ, कसरी सङ्कलन गर्नुपर्छ। कसरी सङ्कलन गर्ने भनेको हामीले पहिले नै तय गरेको प्रश्नावली, तीन थरी प्रश्नावली छन्। ती 3 थरी प्रश्नावलीहरूमध्ये एउटा प्रश्नावली हो अहिले गणकले भर्ने, जसलाई हामीले मूल प्रश्नावली भनेर भनेका छौँ, मुख्य प्रश्नावली। त्यसकारण अहिले आजदेखि सुरु भएको गणना भनेको मुख्य गणना हो, किनभने अन्य अगाडि पछाडिका कामहरू त योभन्दा पूर्व पनि भइराखेका थिए, यसपछि पनि हुनेछन्। आजदेखि प्रारम्भ भएको विषय भनेको चाहिँ मूल गणना, मूल प्रश्नावली, जसमा झन्डै 55 वटा प्रश्नहरू छन्। यो प्रश्नहरू लिएर हाम्रा गणकहरू प्रत्येक व्यक्तिको घर दैलोमै, अब प्रत्येकको घर दैलोमा आजै पुग्न त सक्नुहुन्न, तर आजबाट प्रारम्भ गरेर मङ्सिर महिनाको 9 गतेसम्म प्रत्येक व्यक्तिको घर दैलोमा प्रत्येक परिवारको अक्सर बसोबास गर्ने परिवारका हाम्रा गणकहरू पुगेर ती विवरणहरू लिनुहुनेछ। हजुर, ती प्रश्नहरूमा बढी केलाई फोकस गरिएको छ र तिनीहरू त्यसको जवाफ कसरी दिने, अब हामीलाई हेरिरहेका जसले त्यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन तिनीहरूलाई चाहिँ के सोधिन्छ र कसरी जवाफ दिन्छ? आजदेखि सुरु हुन लागेको मूल जनगणनामा हामीले मूलतः व्यक्तिगत विवरणहरू, परिवार मूलीको नामबाट हामी सुरु गर्छौँ। त्यसपछि परिवारका अन्य सदस्यहरूको नामावली सङ्कलन गर्छौँ, उहाँहरूको उमेर, जन्ममिति, त्यसपछि उहाँको लिङ्ग के हो, महिला पुरुष के हो, त्यसपछि उहाँका सामाजिक विशेषताहरू, हामी जाति के हो, भाषा के हो, धर्म के हो, भाषाभित्र पनि हामीले मातृभाषा के हो, दोस्रो भाषा के हो, पुर्खाको भाषा के हो, यसरी वर्गीकरण गरेका छौँ। अपाङ्गता छ कि छैन, शैक्षिक योग्यताका विषयहरू, भाषाको कुरा गर्दा पहिले अलिअलि आलोचना पनि भएको थियो, केही विषयहरूमा हामीले आलोचना पनि हुन्छ। यी सामाजिक विषयहरूमा धेरै सामाजिक तथ्याङ्कहरू, अपाङ्गताका विषयहरू, त्यसपछि शैक्षिक योग्यताका विषयहरू, कति पढ्नु भएको छ, अनि पढेको विषय के हो, 12 कक्षाभन्दा बढी पढ्नु भएको छ भने मुख्य विषय के हो, यस्ता विस्तृत विषयहरू, अथवा हाल पढिराख्नु भएको छ कि छैन, त्यो उमेर समूह अनुसार फरक पर्न सक्छ। 5 वर्षभन्दा मुनिकोलाई त विवरण सोधिँदैनन्। ती 55 वटा प्रश्नहरू सबै प्रश्न सबैलाई सोध्नु पनि पर्दैन। जस्तो आर्थिक सम्बन्धी विवरणहरू हामीले 10 वर्ष वा सोभन्दा बढी उमेरका मान्छेहरूलाई मात्रै सोध्छौँ। विवाह सम्बन्धी प्रश्नहरू हामीले 10 वर्षभन्दा बढीका मान्छेहरूलाई मात्रै सोध्छौँ। शिक्षासँग सम्बन्धित विवरणहरू 5 वर्षभन्दा बढीका मान्छेहरूलाई मात्रै सोध्छौँ। जन्मसँग सम्बन्धित विवरणहरू 15 देखि 49 वर्षका महिलालाई मात्रै सोध्छौँ भन्दा यसरी स्किपिङ प्याटर्नहरू पनि छन् त्योभित्र। यो प्रश्नावलीमा मूलतः हामीले जनसाङ्ख्यिक विवरणहरू, जन्मका कुराहरू, मृत्युका कुराहरू, बसाइसराईका कुराहरू, है त, हालको बसाइसराई, पहिलाको बसाइसराई गर्नुपर्नका कारणहरू, सामाजिक विषयहरू, मैले अघि भने लिङ्ग, जाति, भाषा, धर्म, अपाङ्गता, यस्ता सामाजिक विषयहरू के हुन् भनेर सामाजिक विषयहरू अध्ययन गर्दैछौँ। केही आर्थिक विषयहरू, रोजगारी बेरोजगारीका कुराहरू, कहाँ काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, काम नगरेको भए किन काम गर्नु भएन भन्ने लगायतका, र योभन्दा केही थप विषयहरू चाहिँ सेवा सुविधामाथिको पहुँच, जसलाई हामी विकासका आयामहरू भनेर पनि बुझ्छौँ। परिवारमा के सेवा उपलब्ध छन् भनेर हामीले साना साना कुरादेखि लिएर टोयलेट छ कि छैन, बिजुली छ कि छैन,
मोटर बाटो बजार त्यो चाहिँ सामुदायिक प्रश्नावलीमा राखेका छौँ। त्यसपछि घर कस्तो छ, छानो कस्तो छ, यस्ता विषयहरू पनि सोध्दैछौँ हामीले। भनेको यसअघि चाहिँ जनगणना गर्दाखेरि जनसङ्ख्या कति छ भन्नेलाई अलि बढी फोकस गरिन्थ्यो भनेपछि यो पटकको जनगणनामा एकैचोटि धेरै तथ्याङ्कहरू आउने भयो। जनगणनामा हामीले पहिलाको निरन्तरता पनि हो यसपालिको जनगणना भनेको। अब जनगणनाको सिद्धान्तले नै के भन्छ भनेदेखि यी जनसाङ्ख्यिक विवरणहरू त लिनै पर्छ। जन्म, मृत्यु, बसाइसराई र मान्छेका विशेषताहरू हामीले सङ्कलन गर्ने भनेकै व्यक्ति र व्यक्तिका विशेषताहरू हो। निश्चित भूभागमा बसोबास गर्ने मान्छेहरू कति छन्, पहिला त त्यो टाउको गन्ने मुख्य काम चाहिँ जनगणना भनेको हेड काउन्ट नै हो। त्यसपछि त्यो टाउको गनेर मात्रै पुगेन, अब कति छन् भन्ने त महत्त्वपूर्ण विषय हो। अब कस्ता छन् भन्ने चाहिँ अर्को महत्त्वपूर्ण विषय हो। कस्ता छन् भन्दा चाहिँ विविध विशेषताहरू, अघि मैले भनेका आर्थिक विशेषताहरू कस्ता छन्, सामाजिक विशेषताहरू कस्ता छन्, भौगोलिक विशेषताहरू कस्ता छन्, जनसाङ्ख्यिक विशेषताहरू कस्ता छन् भन्दा पहिला जनगणना भनेको वास्तवमा विगतको निरन्तरता पनि हो, यो इतिहास पनि हो। नेपालकै कुरा गर्ने हो भने विक्रम सम्वत 1968 सालमा प्रधानमन्त्री चन्द्रशमशेर राणाको पालामा सुरु भएको जनगणना करिब 10-10 वर्षको अन्तरमा भइराखेको छ र यसपालि हामी 12औं श्रृङ्खलामा छौँ। त्यो गन्तीको हिसाबले चाहिँ 110 वर्ष पार गरिसक्यौँ हामीले जनगणनाको कुरा गर्ने हो। कोभिडका कारणले अलिकति ढिला भयो। अलिकति ढिलो भयो, हामीले तोकिएकै मितिमा गर्न सकेनौँ, झन्डै 5 महिना जति ढिला भयो। असार 8 गते हामीले सम्पन्न गर्ने भनेर तय गरेका थियौँ, तर अन्य कारणले होइन, त्यही कोभिडकै कारणले, महामारीको कारणले गर्दा हामीले मङ्सिर महिनाको 9 गते सम्पन्न गर्ने गरी नयाँ कार्यतालिका अनुसार काम गर्छौँ। यो सङ्घीयतापछि हामी पहिलोपटक यसरी जनगणना गर्दैछौँ र विगतको भन्दा त धेरै तरिकाले अलि भिन्न देखियो होइन यस पटकको जनगणना? पक्कै पनि हो। जनगणना इतिहासको निरन्तरता पनि हो। पहिले तथ्याङ्कको एउटा मुख्य उद्देश्य के हो भने विगतका विषयहरूसँग तुलनायोग्य हुनुपर्छ भन्छ के। पहिला हाम्रो अवस्था के थियो, अहिले हाम्रो अवस्था के भयो, पहिला हामी कहाँ थियौँ, अहिले हामी कहाँ पुग्यौँ। जनगणनाको अथवा तथ्याङ्कको एउटा मुख्य विषयवस्तु यो पनि हो, तुलना गर्ने। तुलना गर्नको निमित्त त पहिलाका विषयहरू र अहिलेका विषयहरू फरक पर्न त भएन, तर हामी विकासको चरणमा प्रवेश गरेको, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, यो विश्वव्यापीकरणका कुराहरू अथवा सेवा सुविधामाथिको पहुँच बढ्दै गएको कारणले गर्दा विगतको निरन्तरता मात्रैले त पुगेन। अब यसमा थप विषयहरू थप्नुपर्ने भयो। जस्तो हाम्रो राज्य पुनर्संरचना भयो 2072 सालको संविधान आइसकेपछि। पहिला हामी एकल सरकार थियो, हामीसँग केन्द्र सरकार र 75 वटा जिल्लामा योजना तर्जुमा हुन्थ्यो भनेदेखि अहिले झन्डै 761 वटा इकाइहरूमा योजना तर्जुमा हुन्छ। केन्द्र सरकार, 7 वटा प्रदेश सरकार, 753 वटा स्थानीय सरकारहरूले योजना तर्जुमा गर्छन्। उहाँहरूलाई योजना तर्जुमा गर्नको निमित्त आवश्यक पर्ने विविध किसिमका तथ्याङ्कहरू उपलब्ध गराउने हाम्रो जिम्मेवारी हो। अब उहाँहरूलाई चाहे जति सबै तथ्याङ्क उपलब्ध एउटै जनगणनाले एकैपटक दिन्छ भन्ने चाहिँ होइन फेरि, तर सकेसम्म। र पनि यसपटकको जनगणनाले त एकैचोटि धेरै तथ्याङ्क दिने भयो। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूले यति ठुलो कामको सुरुवात गर्दै हुनुहुन्छ, अप्ठ्याराहरू के छन्, चुनौतीहरू के छन्, ती चुनौतीहरूलाई सामना कसरी गर्ने? जनगणना हाम्रो देशमा सञ्चालन हुने तथ्याङ्कीय गतिविधिहरू मध्येको सबैभन्दा बृहत क्रियाकलाप हो र यो अर्को हिसाबले राज्यको तहबाट सोच्ने, नागरिकको तहबाट सोच्ने हो भने यो त एउटा अनौठो किसिमको क्रियाकलाप हो। एउटा नागरिकले गर्व गर्नुपर्ने क्रियाकलाप हो भनेर भन्छु म। किनभने नागरिकले सेवा सुविधा प्राप्तिको निमित्त जहिले पनि राज्यका निकायहरूमा जानुपर्ने हाम्रो परिपाटी छ। अब अहिले केही अनलाइन प्रक्रियाहरू सुरु भएका छन्, नत्र व्यक्तिगत उपस्थितिको कुरा गर्ने हो भने तपाईँलाई केही सेवा सुविधा चाहियो, तपाईँ सम्बन्धित कार्यालयमा पुग्नुपर्छ, तपाईँले दरखास्त आह्वान गर्नुपर्छ अथवा त्यो प्रक्रिया पुरा गर्नुपर्छ। यहाँ त उल्टो हुँदैछ, यहाँ त राज्य प्रतिनिधिको रूपमा व्यक्तिको घरमा, परिवारमा पुग्दैछ भन्दाखेरि हाम्रा गणकहरू, हाम्रा सुपरिवेक्षकहरू अथवा तथ्याङ्कको काममा खटिएका हामी मान्छेहरू, हामी त राज्यको प्रतिनिधि भएर हरेक व्यक्तिको घरमा गएर प्रश्नहरू सोध्दैछौँ भनेदेखि यो त राज्य आफू कहाँ आइपुगेको अवस्था हो भने यस्तो महत्त्वपूर्ण अवसरलाई चाहिँ परिवार मूल्यहरूले, घर मूल्यहरूले एउटा अवसरको रूपमा लिइदिनु भयो भनेदेखि हाम्रा चुनौतीहरू स्वतः कम हुनेवाला छन्। तर यहाँ अलिकति जनचेतनाको कुरा, अलिकति बुझाइको कुरा अथवा मैले यो विवरण दिएर के हुन्छ र, मेरो आम्दानी खर्चको कुरा, मैले कहाँ काम गर्छु भन्ने विषयसँग के चासो तपाईँलाई, मेरो बैङ्कमा खाता छ कि छैन, मेरो ऋण छ कि छैन, मेरो घरमा कति गाई बाख्रा छन्, कति कुखुरा छन्, यसले तपाईँलाई के हुन्छ, अथवा मेरो जग्गा जमिनको विषय, मेरो घर कस्तो छ, तपाईँलाई किन चाहियो, मेरा केटाकेटी कति छन्, किन चाहियो, मैले कति पढेँ, के मतलब भन्ने खालको विषय भइदियो भने चाहिँ त्यो हाम्रो उद्देश्य पूर्ति हुँदैन, राज्यको उद्देश्य पूर्ति हुँदैन। त्यसकारण मूल चुनौती भनेको चाहिँ के हो भने उत्तरदाताले
हाम्रो जुन प्रश्नकर्ता गणकहरू उहाँहरूसम्म पुग्नुहुन्छ त्यो प्रश्नकर्ताले सोधेका प्रश्नावलीमा लेखिएभन्दा बाहेकका प्रश्नहरू सोध्न पाइँदैन है त। हामीले पहिले नै प्रश्नावली तय गरिसकेका छौँ, नेपाल सरकारको निर्णयअनुसार राजपत्रमा छापेर प्रश्नहरू तयार गरेका छौँ, वेबसाइटमा राखेका छौँ। त्योभन्दा बाहिरका प्रश्नहरू सोध्न पाइँदैन। ती प्रश्नहरू नबुझेमा बुझाउन पाइन्छ, थप सन्दर्भहरू जोडेर यसको आवश्यकता यस्तो हो, उद्देश्य के हो भनेर हाम्रा गणक साथीहरूले बुझाउनुहुन्छ। त्यो तालिम हामीले उहाँहरूलाई दिइसक्यौँ। मैले अघि उल्लेख गरेँ 4 दिनको समय लाएर, काठमाडौँमा 5 दिन लाएर हामीले तालिम दिएका छौँ। अब उहाँहरू जान्ने भइसक्नुभयो, उहाँहरूले गएर उत्तरदातालाई बुझाउने र उत्तरदातालाई तथ्याङ्कको महत्त्व बुझाउने। अझ म त भन्छु यो तथ्याङ्कको साक्षरता भन्छन्, स्ट्याटिस्टिकल लिटरेसी। हाम्रो जस्तो विकासोन्मुख देशमा यो तथ्याङ्कको साक्षरता अलिकति कमजोरै छ। हामीले गरेका विभिन्न अध्ययनहरूले हामीले यो युजर सेटिस्फ्याक्सन सर्वेहरू भनेर पनि गर्छौँ। हामीले उत्पादन गरेका तथ्याङ्कहरू साँच्चै प्रयोग हुन्छन् कि हुँदैनन् त? प्रयोग नहुने हो भने राज्यले यत्रो अरबौँ रुपियाँ खर्च गरेर उत्पादन गरेका तथ्याङ्कहरू त खेर जाने भयो त हैन त। यो तथ्याङ्क भनेको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिको त उपयोग त हुनु पर्यो नि, प्रयोग त हुनु पर्यो भन्दा त्यो उत्तरदाताले यो विषय नबुझिदिनु चाहिँ एउटा ठुलो चुनौती, उत्तरदाताको तर्फबाट चुनौती। अब हाम्रो तर्फबाटको चुनौती चाहिँ आजको मितिसम्म एउटा चुनौती त हामीले भोगिसक्यौँ, कोभिड हैन त। कोभिडको कारणले गर्दा जनजीवन असहज भयो। तोकिएको समयमा हामीले गर्न सकेनौँ। नेपालको जनगणनाको इतिहासमा, यो 110 वर्षको इतिहासमा 2007 सालको क्रान्तिपछि 8 सालमा जनगणना नभएको इतिहास छ। अब त्यो मूलत राजनीतिक कारण थियो। 9-11 सालमा गरियो। त्यसपछि चाहिँ करिब हरेक 10-10 वर्षमा नेपालमा जनगणना हुँदै थिए। यसपालि चाहिँ अब हुन त हामीले 11औं वर्ष जान दिएनौँ, परिस्थितिले पनि हामीलाई साथ दियो, कोभिड पनि कम हुँदै गयो है। नेपाल सरकारले पनि त्यसै अनुसारको निर्देशन दियो हामीलाई। त्यो निर्देशनको पालन गरेर हामीले ठ्याक्कै 10 वर्षमा 68 सालको असाढ महिनाको 8 गतेको जनसङ्ख्या हामीले उत्पादन गरेका थियौँ, निकालेका थियौँ। यसपालि पनि हामीले 78 सालको असाढ महिनाको 8 गतेको नेपालको जनसङ्ख्या यति हो है भन्ने हाम्रो लक्ष्य थियो। तर हामी चाहिँ झन्डै 5 महिना ढिला भयौँ है त। एउटा चुनौती त्यो ढिला भए पनि हामीले त्यसलाई पार गरिसक्यौँ। अब हामीले उत्पादन गर्ने जनसङ्ख्यालाई बुझ्दा अलिकति एडजस्ट गरेर बुझ्नुपर्छ, किनभने ठ्याक्कै 10 वर्षको अन्तरमा यति धेरै प्रश्न सोधेर एकैचोटि धेरै तथ्याङ्क ल्याउँदाखेरि त्यो मुलुकको लागि, राज्यका लागि त राम्रो कुरा हो। तर यति लामो प्रश्नहरू छन् कि त्यो चुनावमा भोट हाले जस्तै मतपत्र जत्रै यति धेरै प्रश्नहरूको जवाब दिँदाखेरि अलि झन्झटिलो मान्ने, बोरिङ हुने त्यस्तो सम्भावना पनि यो अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। यो उत्तरदातालाई सकेसम्म झन्झट नहोस् भन्नको निमित्त प्रश्नावली निर्माण गर्दा विचार गर्नुपर्ने विषयहरू भन्ने हुन्छ तथ्याङ्क शास्त्रमा। प्रश्नावली बनाउँदा के कुरामा विचार गर्नुपर्छ त? जे पाए त्यही सोधेर त जवाफ आउँदैन नि। जवाफै नआउने प्रश्न सोधेर के गर्ने हैन, त्यहाँ राखेर के गर्ने भन्दा प्रश्नावली निर्माण गर्ने सिद्धान्तहरू हुन्छन् हैन। ती प्रश्नावली निर्माण गर्ने सिद्धान्तहरूले के भन्छन् भने सकेसम्म उत्तरदातालाई खुसी पारेर विवरण लिने हो नि हामीले त, बाध्य पारेर लिने होइन। खुसी पारेर उहाँलाई बुझाएर है त यसको उद्देश्य हो, यसले यो फाइदा हुन्छ, व्यक्तिलाई फाइदा हुन्छ, समाजलाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ है। हामीले अरूसँग तुलना गर्न सक्छौँ, हाम्रो हैसियत के छ भनेर हामीलाई थाहा हुन्छ भन्दा यति हुँदाहुँदै पनि अब यसपालिको जनगणनामा अलिकति प्रश्नहरू धेरै छन्। यहाँले भन्नुभएको विषय फेरि साँचो हो, प्रश्नहरू धेरै छन्। आजदेखि सुरु हुने मूल गणनामा झन्डै 55वटा प्रश्नहरू छन्। त्यो 55वटा प्रश्न प्रत्येक व्यक्तिलाई सोध्नु पर्दैन, पर्न पनि सक्छ, नपर्न पनि सक्छ। मैले अघि पनि भने जस्तो हामीले शिक्षाका विषयहरू छन् भनेदेखि 5 वर्ष माथिकोलाई मात्रै सोध्छौँ। विद्यालय गइराख्नु भएको छ कि छैन भनेर अब सबैलाई सोध्नु पर्दैन। जन्मका विषयहरू अघि पनि भने मैले 15 देखि 49 वर्षको महिलालाई मात्रै सोध्नुपर्छ। मृत्युसँग सम्बन्धित विवरणहरू, परिवारमा मृत्यु भएको रहेछ विगत 1 वर्षमा कुनै सदस्यको भने मात्रै सोध्नुपर्छ, नत्र पर्दैन है। अनुपस्थित जनसङ्ख्या भनेर हामीले नेपालको अर्थतन्त्र यो विदेशमा गएका मान्छेहरूले पठाएको यो रेमिटेन्सबाट धानिएको छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ भनेदेखि कति छन् त त्यस्ता नेपालीहरू विदेशमा काम गर्न गएका, पढ्न गएका, कामको खोजीमा गएका, तिनीहरूको विस्तृत अध्ययन गर्दैछौँ हामीले। पहिला पनि थियो अध्ययन, तर यसपालि अझ विस्तृत रूपमा अध्ययन गर्दैछौँ भने परिवारमा अनुपस्थित जनसङ्ख्याको विवरण भन्यो भने परिवारमा कोही पनि सदस्य अनुपस्थित हुनुहुँदो रहेछ भनेदेखि त त्यो पनि भर्नु परेन नि फेरि हैन, छ भनेदेखि चाहिँ भर्नुपर्छ भन्दा यसरी त्यो 55वटा प्रश्न प्रत्येक व्यक्तिले जवाब दिनु नपर्ने पनि हुनसक्छ, जसलाई हामी त्यो स्किपिङ प्याटर्न भनेर भन्छौँ। भन्दा त यति हुँदाहुँदै पनि एउटा परिवारमा सरदर कतिजना मान्छेहरू बस्छन् भन्दा अहिलेको हाम्रो नेपालको औसत त 4 देखि 5 छ, सरदर 4 जना 5 जना मान्छे बस्छन्। तर हाम्रो तथ्याङ्कले के देखाएको छ भने एउटा मान्छे मात्रै भएको परिवार पनि छ, सिङ्गल हेडेड हाउसहोल्ड पनि छ, अलिकति ठुला परिवार पनि छन् भने परिवारको सङ्ख्या जति कम भयो त्यति छिटो सकिन्छ प्रश्नावली, परिवारको सङ्ख्या जति
धेरै भयो, अलि बढी समय लाग्छ। यसो गर्दा यति बढी लाग्दै पनि औसत परिवारमा आधा घण्टाभन्दा बढी समय लाग्ने गरी हामीले प्रश्नावली निर्माण गरेका छैनौँ। अब काममा जानेहरूको लागि आधा घण्टाको समय त सहर बजारमा त झन् त्यो ठुलो कुरा नै भइहाल्यो, तर एउटा नभए अर्कोले जवाफ दिएला, त्यो एउटा राम्रो पक्ष भयो। तर घरमा कोही रहेनछ, तपाईँहरूका गणकहरू आजदेखि घर घरमा जाँदैछन्, अब त्यस्तो अवस्थामा कसरी तथ्याङ्क ल्याउनुहुन्छ? जनगणना सङ्कलन अहिले हामीले अङ्गीकार गरेको विधि भनेको प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता हो। हाम्रा गणकहरू परिवारसम्म पुग्ने, परिवार मूली सकेसम्म परिवार मूलीलाई भेट्ने, मूली भनेको हामीले म्यानेजर भनेर भनेका छौँ, परिवारको व्यवस्थापक गर्ने। महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, है, तन्नेरी पनि हुनसक्छन्, बुढाबुढी पनि हुनसक्छन्, केटाकेटी चाहिँ हुँदैनन् मूली भन्ने छ हाम्रो परिभाषाले। परिवारको म्यानेज गर्ने, व्यवस्थापन गर्ने परिवार मूलीलाई भेट्ने, परिवार मूल्य हामीले पहिलो चरणको जनगणनामा आइडेन्टिफाई पनि गरिसकेका छौँ। त्यसको लागि निश्चित समय तोकेर जानुहुन्छ? अब हाम्रो पहिलो प्रयास चाहिँ के हुन्छ भनेदेखि एकजना गणकलाई सरदर 175, 200, 250, कतै कतै 300 सम्म परिवारहरू हामीले वितरण गरेका छौँ। बेलुका दिउँसो जति बेला हो। अब यो चाहिँ परिस्थिति हेरेर हामीले गणकलाई के सिकाएका छौँ भनेदेखि जुन घरमा तालचाल आएको छ त्यहाँ गएर त विवरण आउँदैन त भनेदेखि परिस्थिति हेरेर, जस्तो सहर बजारमा काम गर्न जाने मान्छेहरू छन् भनेदेखि तपाईँ बिहानै जानु पर्यो अथवा बेलुका कार्यालयबाट फर्किसकेपछि पुग्नु पर्यो, है। अब गाउँघरतिर फेरि घरमै भेटिन्छन् भनेदेखि अथवा खेतीपातीको समय छ, अहिले त धानको हार्भेस्टिङ गर्ने समय पनि हो, यो बाली कटानीको समय छ भनेदेखि तपाईँ खेतबारीतिर गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दा विभिन्न माध्यमहरू हामीले उहाँहरूलाई बताएका छौँ। समय 15 दिन छोटो अवधि हो, तर हामीले कसरी व्यवस्थापन गरेका छौँ भने एकजना गणकले एक दिनमा 15-20 वटा भन्दा बढी प्रश्नहरू घरहरू भर्नु पर्दैन। अझ घर पनि होइन, परिवारहरू, एउटै घरमा पनि त धेरैवटा परिवारहरू हुन सक्छन्, भेटिएका छन् भनेदेखि। कति परिवार हाम्रो अनुमानित अहिलेको कति हो? एकजना जस्तो 39,000 गणक छन् भने एउटा गणकले कति परिवारसँग भेट्नु? अब यहाँ मैले सोझो हिसाब गरेँ भने हामीले योजना तर्जुमा गर्नको निमित्त, जनगणना सञ्चालन गर्नको निमित्त पूर्व तयारीका कार्यहरू भनेर अघि मैले भने, पूर्व तयारीका कार्यक्रममा हामीले नेपालमा करिब 70 लाख जति परिवार छन् कि भन्ने अनुमान गरेका थियौँ। अलिकति पुग्दैनन् कि जस्तो भएको छ अहिलेको हाम्रो अनुमानले, है, अनुमानै हो, अब विस्तृत विवरण आइसकेपछि थाहा होला। अब 70 लाखमा हामीले 39,000 गणक खटायौँ भनेदेखि त राष्ट्रिय औसत भन्नुभयो भने त एकजनालाई त 200 भन्दा पनि कम पर्यो नि, होइन? एकजनालाई 200 भन्दा पनि कम पर्छ, तर यसको अर्थ सबैलाई 200 भन्दा कम पर्छ भन्ने चाहिँ होइन। हिमाली क्षेत्रहरूमा प्राय अलिकति ट्राभल टाइम पनि चाहिन्छ, एउटा परिवारबाट अर्को परिवारसम्म पुग्नु पर्यो। गाउँतिर पहाडतिर पनि एउटा परिवारबाट अर्को परिवारतिर पुग्नु पर्यो भन्दा समय लाग्ने खालको पनि हुनसक्छ। उहाँहरूलाई हामीले के थोरै घरहरू पनि दिएका छौँ, 100-150 सम्म पनि। अब एकदम सघन सहरी क्षेत्र, काठमाडौँ जस्तो क्षेत्र अथवा तराई जस्तो क्षेत्र जहाँ ट्राभलमा समय खर्च हुँदैन, किनभने हामीले त एउटा क्षेत्र तोकेर दिन्छौँ, गणना क्षेत्र भनेर भन्छौँ, नक्सा पनि दिन्छौँ हामीले गणकलाई। त्यो गणना क्षेत्रभित्र त्यो ट्राभलमा समय खर्च नहुने भएको हुनाले, हुन त फेरि अरू चुनौतीहरू छन्, गएको बेलामा मान्छे नभेटिने भन्ने चुनौती मैले त छ। त्यही सोध्दै थिएँ, अब आज गएको घरमा ताला लगायो भने चाहिँ त्यो घरको छुट्ने त होइन? छुट्दैन। आज गएको घरमा ताला लगायो भने मङ्सिर 9 गतेसम्म फेरि गणकले, हामीले गणकलाई के निर्देशन गरेका छौँ भनेदेखि तपाईँ गएको समयमा उहाँ उपलब्ध हुनुहुन्न भने, तालचा नै लागेको छ भनेदेखि छिमेकीहरूलाई सोधेर अथवा अरू कसैलाई सोधेर उहाँको उपलब्धता, घर पहिचान त भइसकेको छ, घर पहिचान भइसकेको छ, उहाँसँग समय अब यो घरमा कतिखेर आउनुहुन्छ त यहाँको मान्छे भनेर हामीले छिमेकीहरूलाई सोधेर भए पनि मङ्सिर 9 गतेसम्म फेरि पुनः गएर भए पनि ती परिवारहरूको विवरण सङ्कलन गर्नुपर्छ। हरेक व्यक्तिलाई भेटिराख्न जरुरी चाहिँ छैन। हाम्रो जनगणनाको सिद्धान्त, अन्तर्राष्ट्रिय परिवेशहरूले पनि के भन्छन् भने परिवारको विषयमा जानकारी राख्ने व्यक्ति बेस्ट चाहिँ परिवार मूली हो। परिवार मूली नै भेटिन सक्नु भएन भने पनि दोस्रो जान्ने मान्छे पनि त हुन्छ नि, होइन? परिवारका व्यक्तिहरूको विषयमा, परिवारमा पुगेका सेवा सुविधाहरूको विषयमा अथवा हाम्रो प्रश्नावलीमा उल्लेख भएका विवरणहरू जुन छन् ती विवरणहरूको विषयमा जान्ने व्यक्तिलाई सोध्ने हो। अब तपाईँ धेरै तथ्याङ्क सङ्कलन गर्ने क्रममा तपाईँले यति धेरै 55वटा प्रश्नको जवाफ खोज्दै गर्दा अहिले धेरै प्रश्न सोधियो, त्यसमा धेरै तथ्याङ्क आउने भयो, त्यो त राम्रो नै भयो। जस्तो अहिले केही अब ब्याङ्किङ क्षेत्रका अथवा कति खाता खोलेको छ, कुन कुन ब्याङ्कमा खाता खोलेको छ, यी सबै विवरणहरू दिनै पर्ने हुन्छ कि अथवा त्यसमा अलिकति चुनौती पनि हो कि त्यो कति सुरक्षित होला भन्ने खालको एक खालको आशंका पनि हुने हो कि, यसबारेमा के भन्नुहुन्छ? उत्तरदाताले दिएका विवरणहरू कसैलाई पनि देखाउन पाइँदैन। हामीले अहिले सञ्चालन गरिराखेको जनगणना कानुनले व्यवस्थापन गरेको छ। नेपालको संविधानमा जनगणना गर्नुपर्छ 10-10 वर्षमा भनेर उल्लेख गरिएको छ। निर्वाचन
क्षेत्रहरूको निर्धारण गर्नको निमित्त, समावेशिताका प्रतिशतहरू निर्धारण गर्नको निमित्त, वार्षिक बजेट र योजना तर्जुमा गर्नको निमित्त र मौलिक हक अधिकारहरूको आधार थाहा पाउनको निमित्त, अनुगमन गर्नको निमित्त जनगणना गर्नुपर्छ, जनगणनाबाट प्राप्त तथ्याङ्कहरू उपयोग गरिनेछन् भनेको छ। त्यस्ता तथ्याङ्कहरू हामीले नियमित रूपमा सङ्कलन गर्छौँ। कुनै सानातिना हुन्छन्, कुनै जनगणना जस्ता बृहत अभियानहरू पनि हुन्छन् र यी अभियानहरू सञ्चालन गर्नको निमित्त हामीसँग तथ्याङ्क ऐन 2015 र तथ्याङ्क नियमावली 2041 छ। त्यो तथ्याङ्क ऐनले के कुराको ग्यारेन्टी गरेको छ भने जतिखेरसम्म फारम भरिएको हुँदैन त्यतिखेरसम्म मात्रै त्यो सार्वजनिक हो। हामीले वेबसाइटमा राख्ने, तपाईँ मैले पढ्ने हो। जब त्यो फारम भरिन्छ त्यो भरिएको फारम सम्बन्धित व्यक्ति बाहेक अरूलाई देखाउन मिल्दैन भन्दा गोपनीयताको ग्यारेन्टी गरेको छ। कुनै पनि अदालतमा तथ्याङ्क सङ्कलन गरेको आधारमा मुद्दा चलाउन पाइँदैन, यो कुराको ग्यारेन्टी गरिएको छ। अनि तथ्याङ्कमा मैले तपाईँको विवरण लिएर मैले सार्वजनिक गर्दै हिँडेँ भने त्यो सार्वजनिक गर्ने कर्मचारीलाई पनि कारबाही गर्ने व्यवस्था तथ्याङ्क ऐनले गरेको छ। यसकारण उत्तरदाताहरू के विषयमा ढुक्क हुनुभए हुन्छ भनेदेखि उहाँले दिएका विवरणहरू गोप्य रहन्छन्, सुरक्षित रहन्छन् है। उहाँले दिएका विवरणहरू तथ्याङ्कीय प्रयोजन बाहेक अरू कुनै पनि प्रयोजनमा प्रयोग गर्न पाइँदैन। अब तथ्याङ्कीय प्रयोजन भनेको के हो त भन्यो भने तथ्याङ्कीय प्रयोजन भनेको त योजना तर्जुमा गर्नको निमित्त, अनुगमन मूल्याङ्कन गर्नको निमित्त, हाम्रो अवस्था थाहा पाउनको निमित्त, लक्ष्यहरू निर्धारण गर्नको निमित्त, अथवा हामी कहाँ पुग्ने भन्ने पनि हो, कहाँ पुग्यौँ भन्ने पनि त हो नि होइन त। यी विषयहरू निर्धारण गर्न बाहेक र अझ तथ्याङ्क प्रकाशन गर्दा हामी इन्डिभिजुअलको तथ्याङ्क प्रकाशनै गर्दैनौँ। हामी जहिले पनि एग्रिगेट गरेर है नेपालको, प्रदेशको, जिल्लाको, अनि पालिकाको, वडाको, बस्तीभन्दा तलको विवरण त हामी प्रकाशनै गर्दैनौँ। अब घर घर जाँदाखेरि तिमीहरूको घरमा कतिजना विदेशमा छन् भन्ने हिसाबले त एउटा खालको तथ्याङ्क होला। विदेशमा रहेकाहरूको पनि कसैको घरै विदेशमा रहेछ, सबै घरका परिवार सबै विदेशमा रहेछन् भने चाहिँ त्यस्तो अवस्थामा नजिकको छिमेकी पनि कोही छैन, त्यसबारेमा केही तथ्याङ्क नआउने हो भने त्यस्ताहरूको तथ्याङ्क अत्यन्त सान्दर्भिक प्रश्न उठाउनु भयो। नेपालको जनगणनाको विशेषता अब एक किसिमले बोझ पनि भन्ने हो, अघि बोझ त नभनौँ, अब प्रश्न धेरै हुनु भनेको त्यो हिसाबले आर्थिक हिसाबले, जनशक्तिको हिसाबले, व्यवस्थापकीय हिसाबले बोझ पनि हो नि। संसारका कैयौँ देशहरूको जनगणनामा यस्ता अनुपस्थित विवरण सोध्दैनन् है। हामी कहाँ चाहिँ पहिलादेखि नै, अघिल्लो जनगणनादेखि नै, किनभने धेरै नेपालीहरू अनुपस्थित छन् कामको सिलसिलामा, रोजगारीको सिलसिलामा, पढाइ लेखाइको सिलसिलामा भन्ने छ भने ती नेपालीहरू कहाँ छन्, कस्ता छन् भन्ने विवरण पनि त चासोको विषय हो नि। कुन देशमा छन्, त्यहाँ गएर के गर्छन्। त्यसकारण यसपालि अनुपस्थित जनसङ्ख्यामा हामीले महिला पुरुष कति हो, कहाँ जानुभएको छ, के गर्नुहुन्छ, कुन प्रयोजनको लागि जानुभएको हो, जाँदाखेरिको उहाँको अवस्था के थियो, यी विविध विषयहरू सोधेका छौँ। यति सोध्दै पनि यहाँले भनेकै विषयमा मैले प्रवेश गरेँ भनेदेखि यदि परिवारका सबै सदस्य बाहिर छन् भनेदेखि चाहिँ त्यो परिवारलाई हामी भेट्न सक्दैनौँ। किनभने नेपालको अहिले जनगणना नेपालभित्र हुँदैछ, नेपाल बाहिर हामीले गर्दै छैनौँ। तर परिवारमा एकजना पनि सदस्य नेपालभित्र, नेपालको कुनै पनि स्थानमा उपस्थित हुनुहुन्छ र उहाँका परिवारका बाँकी सदस्यहरू विदेशको जुनसुकै स्थानमा पनि हुनुहुन्छ भने उहाँ मार्फत है, देशभित्र भएको व्यक्ति मार्फत हामीले अनुपस्थित जनसङ्ख्याको विवरण सङ्कलन गर्छौँ। अघिल्लो जनगणना विक्रम सम्वत 2068 सालको जनगणनामा नेपालमा करिब 19,21,000 नेपालीहरू जनगणनाको समयमा नेपाल बाहिर बस्छन् भन्ने विवरण थियो। यसको अर्थ नेपाल बाहिर बसोबास गर्ने नेपालीहरू 19-20 लाख भन्ने होइन, भन्दा यहाँ नेपालै छोडेर बाहिर बस्ने, डिबी पिआर पाएर अथवा उतै घरजम गरेर बस्ने मान्छेहरू हामी गन्दैनौँ। अब यसमा चाहिँ अलिक बढी स्थायी बसोबासलाई नै आधार मानिन्छ अथवा अस्थायी बसोबास पनि गरिन्छ? किनकि अस्ति घर परिवार तथ्याङ्क सूचीकरण गर्दाखेरि मेरो घरमा पनि आइयो, म यहाँ अस्थायी रूपमा बसोबास गर्छु, मेरो थाई घरमा पनि उहाँहरू पुग्नुभयो होला, मेरो गणना चाहिँ कहाँ हुन्छ? अब यो एकदम जनगणना गर्ने संसारमा मूलतः दुईवटा विधिहरू छन्। एउटालाई डिफ्याक्टो विधि भन्छन्। डिफ्याक्टो विधि भनेको जो जहाँ छ त्यही गर्ने भन्ने हो। हामीले अहिलेसम्म यो डिफ्याक्टो विधिको प्रयोग गरेका छैनौँ। हामीले प्रयोग गरेको विधि भनेको डिजुरे विधि भन्ने हो। डिजुरे विधि भनेको नियम बनाएर गर्न भन्ने, एउटा नियम बनाऊ अनि गर्न। अनि हामीले बनाएको नियम के हो त भन्नुहुन्छ भनेदेखि अक्सर बसोबास गरेको स्थानमा गणना गर्ने भनेको छौँ हामीले। युजुअल प्लेस अफ रेसिडेन्स भन्ने हाम्रो नियम हो। तपाईँ अक्सर कहाँ बसोबास गर्नुहुन्छ? अब यसमा थाई ठेगानाको कुरै भएन है। अस्थायी भए पनि हुन्छ, थाई भए पनि हुन्छ, आफ्नै घर भए पनि हुन्छ, भाडामा बसे पनि हुन्छ, पार्टी पवामा बसे पनि हुन्छ। तपाईँ वर्षभरिमा धेरै जसो समय कहाँ बस्नुहुन्छ? अक्सर तपाईँ कहाँ बसोबास गर्नुहुन्छ त्यहाँ गन्ने। यहाँले भनेकै प्रश्नमा जाँदा हो हाम्रा गणकहरू, सुपरिवेक्षकहरू तपाईँको पुर्ख्यौली घरमा पनि पुगे, तपाईँ यहाँ बसोबास गरिराखेको ठाउँमा पनि पुगे। तपाईँको पुर्ख्यौली घरमा मेरा छोराछोरी काठमाडौँ बस्छन् भनेर तपाईँको बुवा आमाले अथवा अरू कसैले दाजु दिदीले तपाईँको विवरण टिपाउनु भयो भने तपाईँको थप विवरण त्यहाँबाट टिपिँदैन है त। तपाईँलाई स्वदेशमा अनुपस्थित भनेर नोट गर्छन्। हामीले यही कुरा सिकाएका छौँ हामीले गणकहरूलाई। तपाईँको त्यो थाई बसोबास भएको ठाउँको निमित्त तपाईँ स्वदेशभित्रै अनुपस्थित हो, तर स्वदेशमा तपाईँ
कहाँ हुनुहुन्छ त भन्दा त तपाईँ जहाँ बसोबास गर्नुहुन्छ त्यहाँको गणकले गणना गर्छ नि फेरि। अनि अलिकति यसरी हामीले अंगीकार गरेको विधि के हो भने अक्सर बसोबास गर्ने, अक्सर बसोबास गरेका हामी विदेशीलाई पनि भन्छौँ। फेरि अनौठो नमान्नु होला, नेपालभित्र यदि कुनै विदेशीहरू अक्सर यही घुम्न आएको होइन, फेरि है टुरिस्टलाई गन्दैनौँ, धर्मकर्म गर्न आएको 2-4 दिन घुम्न आएको गनिँदैन होइन त। तर अक्सर नेपालमा बसोबास गर्छन् भनेदेखि तिनलाई पनि गन्छौँ, तर कुन देशको नागरिक हो भनेर पनि छुट्याउँछौँ। मैले यसमा अझै स्पष्ट पार्न खोजेको, मैले मेरो उदाहरण दिएर बुझ्न सजिलो होला भनेर मैले गरेँ। जस्तो मेरो घरमा म जनसङ्ख्याको हिसाबले त मेरो घरबाट टिपोर पाएँ, मेरो ब्याङ्क खाता कहाँ छ, कति छ, मैले कति पढेको छु भन्ने कुरा त मेरो घर परिवारले भन्दा अलि बढी मैले भन्न सक्छु होला। त्यो मलाई यहाँ प्रश्नावली सोधिन्छ कि सोधिँदैन? सोधिन्छ। मैले यही विषय अघि उल्लेख गरेँ, तपाईँको परिवारमा तपाईँ उपस्थित हुनुहुन्छ कि अनुपस्थित हुनुहुन्छ भनेर मात्रै सोधियो। तपाईँ हाम्रो परिवारको परिभाषा के हो भने एउटै भान्सामा खाने, एउटै छानामुनि सुत्ने, अलिअलि आर्थिक सेयर गर्ने क्या, खर्च आम्दानीमा त केही न केही लगानी त गर्नु पर्यो नि होइन। सेयरिङ गर्नेलाई हामीले परिवार भनेको छौँ। रक्त सम्बन्ध हुनैपर्छ भन्ने छैन। साथी साथी मिलेर डेरामा बसेका छन् भने त्यो पनि एउटा परिवार हो होइन त। अनि तपाईँ कानुनी हिसाबले छुट्टिनु भएको छैन, भिन्न हुनु भएको छैन भने पनि जनगणना प्रयोजनको लागि चाहिँ तपाईँ छुट्टिनु भयो। तपाईँको 2टा भान्सा छ भने है, तपाईँको किन पुर्ख्यौली थलो एक ठाउँमा छ, तपाईँ अहिले अर्कै ठाउँमा बस्नुहुन्छ भने जनगणना प्रयोजनको निमित्त चाहिँ तपाईँको 2टा परिवार भयो। त्यस्तै भएर त हामी कहाँ झन्डै 70 लाख जति परिवार पुगे भनेर भने मैले। तपाईँको विस्तृत विवरण तपाईँसँगै सोध्ने हो, तपाईँ जहाँ अक्सर बसोबास गर्नुहुन्छ त्यहीँ आएर सोध्ने हो। तर तपाईँको बुवा आमाले मेरा छोराछोरी फलानु ठाउँ बस्छन् है भन्नुभयो भनेदेखि चाहिँ तपाईँलाई स्वदेशमा अनुपस्थित भन्ने नोट गरेर विस्तृत विवरण सोधिँदैन। तपाईँको त्यो ठाउँमा तपाईँ जहाँ बसोबास गर्नुहुन्छ त्यहाँ आएर चाहिँ फेरि विस्तृत विवरण सोधिन्छ। अब जाडो सिजन सुरु भइसकेको छ, हिमाली क्षेत्रमा त हिमपात सुरु भइसक्यो कि अवस्थामा चाहिँ मौसमी जटिलता कति हुन सक्छ? एउटा सानो चुनौती नेपालमा पहिलादेखि जनगणना गर्ने चलन वास्तवमा असाढ महिनामा गर्ने चलन रहेछ है। यो हामीले स्थापित गरेको होइन। मैले अघि पनि भने 110 वर्षको इतिहास हो। किन असाढै छानेछन् त त्यतिखेरका दिग्गजहरूले, त्यतिखेरका नीति निर्माताहरूले भन्दा के लाग्छ भने असाढमा चाहिँ सबै हिसाबले सहज, एउटा पानी बाहेक है, एउटा पानी पनि साउन भदौमै बढी पर्ने हो, एउटा पानी बाहेक चाहिँ अरू सबै हिसाबले सहज रहेछ। दिनहरू लामा हुने होइन त, त्यसपछि गर्मी हुने, खेती गर्नको लागि बाहिर गएको मान्छे पनि घरै फर्किने फेरि है। यी सबै कारणले गर्दा असाढ नै सबभन्दा बेस्ट भनेर हामीले तयारी पनि असाढमै गऱ्यौँ। तर त्यसपछिको दोस्रो बेस्ट के हो त? अब असाढमा त गर्न सकिएन कि त अर्को असाढ पर्खिनु पर्यो, अर्को असाढ पर्खिँदा फेरि 1 वर्ष ढिला हुन्छ भने दोस्रो बेस्ट अवसर के हो त भन्दा त यो चाडबाडको समय हो नि फेरि होइन। चाडबाड मान्नको निमित्त पनि धेरै नेपालीहरू विदेशदेखि लिएर स्वदेशकै विभिन्न स्थानबाट आफ्नो घरमा फर्किने। अनि मौसमको हिसाबले पनि अति राम्रो। अहिले अलिकति सानो चुनौती चाहिँ अब दिनहरू छोटा हुँदै गए, पहिलेको तुलनामा असाढ महिनाको तुलनामा दिनहरू छोटा हुँदै गए। केही हिमाली क्षेत्रमा चिसो पनि बढ्ला है। त्यही भएर हामीले सकेसम्म चाहिँ छिटै गर्ने प्रयासमा थियौँ। छिटै हुँदै पनि फेरि चाडबाड त हाम्रो नियन्त्रणमा छैन नि त। दसैँको बेला गणना गर्न भएन, तिहारको बेला गणना गर्न भएन, हिजो छठ पर्व थियो, छठ पर्वको बेला गणना गर्न भएन भन्दा यो सबै चाडबाडलाई स्किप गर्दै गर्दै हामीले छठको भोलिपल्टदेखि मतलब आजदेखि जनगणना गर्ने गरेका छौँ। थोरै चुनौती मौसमको रहन सक्छ, तर सबै स्थानमा रहँदैन। अहिले अब यति धेरै तथ्याङ्क सङ्कलन गर्दै गर्दा फेरि पनि अब अलिक महत्त्वपूर्ण प्रश्न भनेको ती तथ्याङ्क सङ्कलन गरेका तथ्याङ्कहरू कति विश्वसनीय होलान्, त्यसको सुपरिवेक्षण गर्ने कामको कसरी गरिँदैछ, जति तथ्याङ्कहरू आउँछन् त्यसलाई विश्वसनीय बनाउनको लागि चाहिँ के गर्नु? तथ्याङ्कलाई विश्वसनीय बनाउनको निमित्त मूलतः 2टा स्टेक होल्डर, एउटा प्रश्नकर्ता, एउटा उत्तरदाता। प्रश्नकर्ता भनेको हाम्रो कर्मचारी, हाम्रो गणक सुपरिवेक्षक साथीहरू। उत्तरदाता भनेको आम जनसमुदायहरू, परिवार मूलीहरू, परिवारको विषयमा जानकारी राख्ने मान्छेहरू। हाम्रो प्रश्नकर्ताले पनि सहीसँग प्रश्न सोधिदिनु पर्यो, उत्तरदाताले पनि सही विवरण टिपाइदिनु पर्यो। यो दुवै काम ठिकठाकसँग भयो भनेदेखि तथ्याङ्कहरू विश्वसनीय हुनेवाला छन्। अब त्यहाँ कतै दुविधा भयो, हाम्रो गणकले बुझाउन सकेनन् अथवा उत्तरदाताले जानी पनि विवरण दिन चाहेनन् भनेदेखि चाहिँ तथ्याङ्कको विश्वसनीयतामा प्रश्न उठ्न सक्छ। यसको निमित्त चाहिँ हामीले व्यवस्थापकीय हिसाबले सम्पूर्ण तयारी पुरा गरेका छौँ। करिब 4 देखि 5 जना गणकको निमित्त 1 जना सुपरिवेक्षकको व्यवस्था गरेका छौँ। उहाँ निरन्तर उनीहरूले काम गरेकी गरेनन्। छुट्टै व्यक्ति भन्दा पनि हाम्रै कर्मचारी, अघि मैले भने हामीले पहिला भर्ना गरेका BA पास गरेका तालिम प्राप्त जनशक्तिहरू, खुल्ला बजारबाटै लिएको जनशक्ति हो। तर एक तह माथिल्लो जनशक्तिले निरन्तर निगरानी गर्नुहुन्छ। उहाँ तोकिएको ठाउँसम्म पुग्नुभयो कि पुग्नु भएन, उहाँले ठिकसँग फारम भर्नुभयो कि भर्नु भएन, सबै प्रश्नहरू सोध्नुभयो कि सोध्नु भएन होइन त। यी विषयहरूको निगरानी सुपरिवेक्षकबाट हुन्छ। सुपरिवेक्षकको निगरानी गर्नको निमित्त स्थानीय जनगणना अधिकारीहरू हुनुहुन्छ पालिकामा, त्यसपछि जिल्ला जनगणना अधिकारीहरू हुनुहुन्छ, त्यसभन्दा माथि प्रदेश केन्द्रसम्म पनि कर्मचारीको संयन्त्र छ। अर्को एउटा राजनैतिक संयन्त्र पनि छ। राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षको अध्यक्षतामा केन्द्रमा एउटा निर्देशक समिति छ। यो काम ठिकसँग भइरहेको छ कि छैन भन्ने विषयहरूको अनुगमन गर्न। राष्ट्रिय योजना आयोगकै
सदस्यज्यूको अध्यक्षतामा एउटा समन्वय समिति छ। त्यसपछि प्रदेशमा प्रदेश समन्वय समितिहरू छन्। जिल्लामा सिडिओ साहबको अध्यक्षतामा जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा सिडिओ साहबको अध्यक्षतामा चाहिँ त्यो कार्यान्वयन समिति हो है। कर्मचारी व्यवस्थापनदेखि लिएर शान्ति सुरक्षाको जिम्मेवारी लिने समिति हो त्यो। अर्को जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा मेयर उपमेयरहरू भएको प्रत्येक पालिकाको एउटा समन्वय समिति छ, सहयोग गर्ने समिति छ। त्यो एक्सनै गर्ने त होइन, सहयोग गर्ने। अनि प्रत्येक वडा 6700 भन्दा बढी जुन नेपालमा वडाहरू छन् त्यो प्रत्येक वडाको निर्वाचित वडाध्यक्षको अध्यक्षतामा एउटा नागरिक समाज समेत सम्मिलित अर्को एउटा अनुगमन समिति छ। त्यो अनुगमन समितिले चाहिँ फारम कसरी भरे भन्ने हेर्ने बाहेक है, फारममा के लेखे भन्ने हेर्ने अधिकार त छैन। जस्तो निर्वाचनमा हामी हेर्छौँ नि, निर्वाचन कसरी भयो के भयो भनेर पर्यवेक्षण गर्ने अझ अर्को एउटा पर्यवेक्षक समूह पनि छ राष्ट्रिय, तर कसलाई भोट हाल्यो भनेर त हेर्न पाइँदैन नि। त्यस्तै गणकले के भर्यो भन्ने बाहेकका अन्य सम्पूर्ण प्रक्रियाहरूको उहाँहरूले अध्ययन गर्ने अनि कतै गल्ती भएको रहेछ भने हामीलाई रिपोर्टिङ गर्ने मेकानिजम हामीले विकास गरेका छौँ। तपाईँसँग सोध्नुपर्ने प्रश्न थुप्रै छन्, हामीसँग समय थोरै हुँदै गएको छ। पारी एउटा घर छ, घरमा जान टाढा भयो, गणकले वरैबाट अनुमानको भरमा भरिदियो। त्यो नगर्नुहोस् भनेका छौँ हामीले। त्यसैको निमित्त हामीले पहिले नै नक्सा बनाएर नक्सामा घरहरूको वितरण कहाँ छ, घर एउटा घरदेखि अर्को घरको दूरी कति छ, त्यहाँ जान कति समय लाग्छ, यो समेत अनुमान गरेर हामीले उहाँहरूलाई ल तपाईँले यो 15 दिनको अवधिमा 150 भन्दा बढी घर भर्न सक्नुहुन्न है, यस्तो छ भनेदेखि है, अथवा घरहरू नजिकै छन् भने तपाईँले 250 पनि भर्न सक्नुहुन्छ है भनेर यस्तो खालको योजना गराएर हामीले इनुमरेसन एरिया म्याप भनेर भन्छौँ, गणना क्षेत्र नक्सा। प्रत्येक गणकलाई एउटा एउटा नक्सा दिएर पठाउँदैछौँ हामी। तपाईँको क्षेत्र यो यो हो है, बााउन्ड्री तपाईँको पूर्व यो बाटो, पश्चिम यो मन्दिर, यो उत्तर यो स्कुल अथवा दक्षिणतिर यो भएको यो इलाका हो। अब जस्तो पहाडी र हिमाली क्षेत्रमा भूगोल ठुलो होला, परिवार थोरै होला हैन त। काठमाडौँ जस्ता सहरी क्षेत्रहरूमा भूगोल सानो होला गणकलाई तोकिएको, तर त्यहाँ परिवार धेरै होलान् भन्दा यी कुराहरूलाई सामञ्जस्य गरेर हामीले गणकहरूको कार्यविभाजन गरेका छौँ। त्यो गणकहरूसँग नियमित सम्पर्क गर्ने कुनै संयन्त्र छ कि अथवा उहाँहरूले एकैचोटि 15 दिनको अवधि? होइन, गणकसँग दैनिक सम्पर्क गर्ने सुपरिवेक्षक, अघि मैले भनेको सुपरिवेक्षक, एकजना सुपरिवेक्षकले करिब 4 देखि 5 जना गणक, बढीमा 5 नत्र 4 जना गणक सरदरमा, 4 जना गणकको नियमित सुपरिवेक्षण, दैनिक रिपोर्टिङ गर्नुपर्ने कति काम गर्ने भनेर सुपरिवेक्षकले स्थानीय जनगणना कार्यालय, त्यसपछि जिल्ला, त्यसपछि प्रदेश हुँदै केन्द्रसम्म अब निरन्तर दैनिक उहाँहरूले प्रोग्रेस रिपोर्टिङ अथवा समस्या आइपरेको भए यो समस्याको कसरी समाधान सम्बन्धित जिल्लामा विषयमा त्यो सम्बन्धित गणना क्षेत्रमा त्यति तल्लो तहसम्म हामीले ती विवरणहरू त्यो मेकानिजम तयार गरेका छौँ। काठमाडौँमा ट्याबमा रेकर्ड गर्ने व्यवस्था गर्नुभयो, जिल्लाहरूमा चाहिँ छैन, त्यो के कागजमै टिप्ने हो, त्यो कति सुरक्षित होला त्यो? अब यो तथ्याङ्क सङ्कलनका विधिहरूमा परम्परागत विधि भनेकै यो पापी विधि भन्छन्, पेपर एन्ड पेन्सिल भन्ने हो। पेन्सिलको त प्रयोग गर्दैनौँ हामी, डट पेनको प्रयोग गर्छौँ अहिले, कागजमा लेख्ने भन्ने नै हो प्रश्नावली। अब अहिले प्रविधिको विकास भएसँगै अब ट्याब्लेट, कम्प्युटर असिस्टेड पर्सनल इन्टरभ्यू भन्छन्, क्यापी विधि भन्ने आएको छ। हामीले क्यापी प्रयोग गर्न प्रयास गरेका थियौँ, सिस्टम तयार गऱ्यौँ हामीसँग सिस्टम तयार छ, तर हामीले त्यो 50,000 वटा ट्याब्लेट त चाहियो नि अब गणना गर्नलाई, त गणकलाई दिने हो भने 50,000 वटा ट्याब्लेटको व्यवस्थापन गर्न सकेनौँ है। अब यसको मुख्य चाहिँ अब एउटा त स्रोत पुगेन हामीसँग, अर्को चाहिँ त्यसको रियुज के गर्ने, 15 दिनपछि के गर्ने त्यो ट्याब्लेटलाई अब होइन त। त्यो समस्याको कारणले गर्दा करिब 2500 जति ट्याब्लेटहरू व्यवस्थापन गर्न सक्यौँ हामीले। त्यो 2500 ट्याब्लेटले चाहिँ काठमाडौँको सहरी क्षेत्रमा चाहिँ हामी ट्याब्लेट मार्फत पनि गणना गर्दैछौँ। महिला जनगणनामा छुट्याएको भन्दै सामाजिक धार्मिक सङ्घ संस्था आबद्ध व्यक्ति जनजातिले आफ्ना धर्म, पुर्खाको भाषा, मातृभाषा कसरी समेटिन्छ भनेर केही असन्तुष्टि जनाएको कुराहरू पनि आएका थिए। यो पटक धर्म र भाषाको विषयलाई अलि बढी फोकस गर्नु भएको छ भन्ने सुनिन्छ। हो, हामीले उत्पादन गर्ने तथ्याङ्कहरूमध्ये सामाजिक तथ्याङ्कहरूमा कहिलेकाहीँ हामीलाई आरोपहरू लाग्ने गर्छन्। सामाजिक तथ्याङ्क भनेका मूलतः जाति, भाषा, धर्म, अपाङ्गता है त, तेस्रो लिङ्गी, यी सामाजिक विषयहरू, जनताका नागरिकका विषयहरूमा चाहिँ हामीलाई कहिलेकाहीँ आरोप लाग्ने गरेको छ। यो आरोप नलागोस् भनेर चाहिँ हामीले यसपालि धेरै पहिलेदेखि तयारी गऱ्यौँ। हामीले सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूलाई बोलाएर छलफल गऱ्यौँ, जातीय सङ्घ सङ्गठनहरूलाई बोलाएर छलफल गऱ्यौँ। संवैधानिक आयोगहरू छन् नि, मधेसी आयोग छ, मुस्लिम आयोग छ, समावेशी आयोग छ, विभिन्न विषयहरू हेर्ने महिला आयोग छ, जनजाति आयोग छ। आयोगहरूसँग हामीले धेरै पटक छलफल गऱ्यौँ कसरी यी जनगणनाबाट प्राप्त हुने तथ्याङ्कलाई विश्वसनीय बनाउन सकिन्छ र भोलि उपयोग गर्ने भनेको त फेरि राज्यका निकायहरू हुन् नि, हामी त तथ्याङ्क उत्पादक हो होइन। हामीले उत्पादन गरेका तथ्याङ्कहरू उपयोगकर्ताले उपयोग गर्नको निमित्त विश्वसनीय हुनु पर्यो, त्यो ग्यारेन्टी हामी लिन्छौँ। तर सँगसँगै यसको राम्रोसँग व्यवस्थापन गर्नमा त हामीलाई अरूको सहयोग पनि चाहिन्छ भनेर हामीले सबैसँग सरसल्लाह गरेर अपाङ्ग महासङ्घसँग, तेस्रो लिङ्गी
सहयोगीहरूसँग सहमति गरेर उहाँहरूसँग सहकार्य गरेर केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर हामीले यी कार्यक्रमहरू गरिराखेका छौँ ताकि प्रश्न उठाउने ठाउँ नआओस् है। अब भविष्यमा के हुन्छ अहिले भन्न नसकिएला, सकेसम्म कसैले पनि प्रश्न नउठाउन्, उहाँहरूको पनि सहभागिता होस्। तयारीका चरणहरूदेखि लिएर अहिले आजदेखि हुने कार्यक्रममा हामीले पर्यवेक्षण गर्न अनुमति दिएका छौँ। अझ नागरिकलाई त पर्यवेक्षण गर्न अनुमति लिनु पनि पर्दैन, स्वदेशी नागरिकलाई। विदेशी नागरिकले चाहिँ पर्यवेक्षणको अनुमति लिनुपर्छ हामीसँग। स्वदेशी नागरिक समाज सञ्चारकर्मीहरूले है अथवा अन्य सङ्घ संस्थाहरूले अनुगमन गर्न सक्नुहुन्छ, फारम हेर्न पाउनुहुन्न है। तर त्यो गर्न पुग्यो पुगेन, प्रश्न सोधेन, जम्मै अनुगमन गर्न पर्यवेक्षण गर्न पाउनुहुन्छ। कति खर्च लाग्ने रहेछ यो सब गर्नको लागि? जनगणनाको यो साइकलको कुरा गर्दा झन्डै 5 वर्षको साइकल, 2 वर्षको तयारी, 1 वर्षको गणना, बाँकी 2 वर्ष चाहिँ प्रतिवेदन निकाल्नेदेखि लिएर डाटा इन्ट्री प्रोसेसिङको काम गर्दा झन्डै 5 वर्षको साइकल हो यो। 5 वर्षको अवधिमा करिब 4 अरब रुपियाँ लाग्ने हाम्रो अनुमान छ। त्यो मध्ये पनि फेरि त्यो 3 अरब रुपियाँ चाहिँ यही वर्ष खर्च हुने हो। यो वर्ष जुन सबै आउँछ त्यो नेपाल सरकारले प्रतिबद्धता जाहेर गरिसकेको छ, समस्या नपर्ला। अब अलि बढी चासोको विषय भनेको चाहिँ नेपाली भूमि जो नक्सामा त समेटियो, कालापानी सुस्ता लगायतका क्षेत्रहरू, त्यहाँ चाहिँ नेपाली प्रशासन पुग्न सकेको अवस्था छैन। त्यो नक्सामा हाम्रो भयो त्यो जग्गा, त्यहाँ चाहिँ अब भर्खरै नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले जिल्ला अधिवेशन हुँदै वडा अधिवेशनसम्म गरे, तर त्यहाँ चाहिँ राजनीतिक दलहरू पुग्न सकेनन्। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ त्यहाँको जनगणना कसरी गर्नुहुन्छ कि हुँदैन? हामीलाई नेपाल सरकारले दिएको म्यान्डेट के हो भने नेपालको सम्पूर्ण भूभागभित्र जनगणना गर है त। नेपालको सम्पूर्ण भूभागमा बसोबास गर्ने मान्छेहरूको गणना गर। अब यो कालापानी पनि पर्यो, दुविधै भएन, त्यसकारण हामीले त्यहाँ गर्ने प्रयासमा छौँ। तर फेरि यहाँले अघि नै उल्लेख गर्नुभयो व्यावहारिक समस्याहरू त छन् नि त्यहाँ त। सहज आवागमन अहिलेको मुख्य व्यावहारिक समस्या भनेको के हो भने हाम्रा गणकहरू आइडी कार्ड लाएर, जनगणना लेखेको टोपी लाएर हामीले पठाउँछौँ, झोला फारम लिएर हामीले पठाउँछौँ। उहाँहरूको सहज आवागमनको ग्यारेन्टी त हुनु पर्यो नि हैन त। त्यो सहज आवागमनको ग्यारेन्टी गर्ने त तथ्याङ्क विभागले त होइन, राज्यले गर्नुपर्ने। हामीले राज्यका निकायहरूसँग अनुरोध गरिसकेका छौँ। यो जनगणना निर्देशक समिति छ भनेर मैले अघि उल्लेख गरेँ, विभिन्न मन्त्रालयका सचिवज्यूहरू भएको, राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यूको अध्यक्षतामा त्यो मार्फत हामीले राजनीतिक वार्ता गर्नको निमित्त पत्राचार पनि गरिसकेका छौँ। उहाँ परराष्ट्र मन्त्रालयले सायद भारत सरकारसँग पनि वार्ता गरिराखेको छ। त्यो सहज आवागमन हुने बित्तिकै हामी हाम्रो गणक खटाएरै गणना गर्छौँ। तर यदि सहज आवागमन भएन, इनकेस भएन अरे हामीले एउटा सोच्यौँ भनेदेखि चाहिँ अन्य वैकल्पिक विधिहरू पनि छन् फेरि तथ्याङ्क सङ्कलन। वैकल्पिक त होला नि, यसपटक चाहिँ अब आजदेखि सुरु हुने गणनामा होइन, अझै पनि हामी मङ्सिर महिनाको 9 गतेसम्म हामी प्रयास गर्छौँ। यदि हाम्रो गणकलाई जान दिइयो भने हैन त, त्यो क्षेत्रमा गणकहरू तयारी अवस्थामा छन् दार्चुला जिल्लामा है। गणकहरूलाई जान दिइयो भने त्यही हो, मुख्य विषय त्यही नै हो। गणकहरूले सहज आवागमनको अनुमति पाए भने, हामीले अनुमति मागेका छौँ, अनुमति पाए भनेदेखि हाम्रो गणकहरू गएर प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता गर्नुहुन्छ। पाएनन् भनेदेखि चाहिँ वैकल्पिक विधिहरू छन्। वैकल्पिक विधिहरू भनेको चाहिँ तथ्याङ्कमा एउटा प्रत्यक्ष प्रश्न सोध्ने एउटा विधि हो, अरू अप्रत्यक्ष विधिहरू पनि छन्। त्यहाँको विषयमा जानकारी राख्ने मान्छेसँग सोध्ने है। अहिले त आधुनिक प्रविधिको विकास भइसकेको छ। सेटेलाइटको माध्यमबाट घरहरू गर्न सकिन्छ। कति परिवार त गर्न नसकिएला, घरहरू गर्न सकिन्छ। अनि त्यस्तै छिमेकको अर्को जिल्लामा हाम्रो यताको छाङ्ग्रोतिर अथवा ब्यासमा हैन, दार्चुलाको ब्यासमा एउटा घरमा सरदर कति परिवार बस्छन् भनेर एउटा रेसियो लाउन सकिन्छ है। अथवा अरू कसैले गरेका अध्ययनहरू रहेछन् भनेदेखि तिनीहरूको पनि प्रयोग गर्न सकिन्छ भने अन्य वैकल्पिक विधिहरूमा पनि हामी जान सक्छौँ। तर अझै पनि हाम्रो प्रयास चाहिँ के हुन्छ भने यो प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता नै गर्ने। त्यसको निमित्त हामीले नेपाल सरकार मार्फत त्यसको लागि कूटनीतिक प्रयास गरेरै हो गर्नुपर्ने। त्यही भने कूटनीतिक प्रयास प्रारम्भ भएको छ, सार्थक भएको अवस्था। किनभने कूटनीतिक प्रयास गर्ने निकाय हामी होइनौँ, तथ्याङ्क विभाग होइन, यहाँलाई थाहै छ। हामीले नेपाल सरकारका निकायहरू, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय लगायतका मन्त्री परिषदको कार्यालय अहिलेकै अवस्थामा त्यहाँ गएर जनगणना गर्न सकिँदैन होइन। हामी पर्खिरहेका छौँ। हामी चाहिँ अनुमति के जवाफ पाउनु भएको छ? अहिलेसम्म परराष्ट्र मन्त्रालयबाट जवाफ आइसकेको छैन। अहिलेसम्म त्यही जवाफको पर्खाइमा छौँ। जवाफ आएन, सकिएन भने चाहिँ हामी विकल्पमा सोध्छौँ फेरि। वैकल्पिक हामी त्यो क्षेत्रको जनसङ्ख्या चाहिँ निकाल्छौँ, त्यसमा केही समस्या छैन है। यहाँहरू ढुक्क हुनुभए हुन्छ। तर हामी प्रत्यक्ष गएर निकाल्ने कि अप्रत्यक्ष विधिहरूको प्रयोग गर्ने भने पहिलो प्रयास प्रत्यक्ष गएर गणना गर्ने भन्ने हुनेछ। व्यावहारिक कारणले सकिएन भने अन्त सैद्धान्तिक हिसाबले प्रत्यक्ष नै गर्नुपर्ने हो। तर व्यावहारिक हिसाबले सकिएन भने हामी के गर्छौँ त भनेदेखि अप्रत्यक्ष विधिहरूको प्रयोग गरेर भए पनि जनगणना गर्छौँ। अब यो जनगणनाको लगत प्रशोधन कहिले सुरु हुन्छ र प्रकाशन चाहिँ अन्तिम नतिजा
कहिले आउँछ, कतिसम्म? मङ्सिर महिनाको 9 गते हाम्रो गणना सकिन्छ। त्यसपछि फारमहरू सङ्कलन गर्नको निमित्त मङ्सिर महिनाको मसान्तसम्म हामीले स्थापना गरेका कार्यालयहरू बन्द हुन्छन्। त्यतिखेरसम्म सबै सामग्रीहरू काठमाडौँ ल्याइ पुर्याउने हाम्रो लक्ष्य छ। त्यसपछि त्यो फारमहरूको डाटा इन्ट्री गर्ने, केन्द्रमै डाटा इन्ट्री गर्ने, डाटा प्रोसेसिङ गर्ने हाम्रो प्रस्ताव छ। तर त्यो प्रश्नावलीको कभर पेजमा लेखिएको अङ्कको आधारमा नेपालका प्रत्येक पालिका, वडा, बस्तीसम्म महिला पुरुष जम्मा यो 3टा विवरण, जसलाई हामी प्रिलिमिनरी पपुलेसन भनेर पनि भन्छौँ। नेपालको जनसङ्ख्या कति हो त प्रारम्भिक प्रतिवेदन एउटा चाहिँ हामी 2 महिनाभित्रै निकाल्ने प्रयासमा छौँ। अनि मङ्सिर पुस माघभित्रै हामी निकाल्छौँ। त्यसपछि विस्तृत प्रतिवेदनहरू निकाल्नलाई चाहिँ अब डाटा इन्ट्री गर्नै करिब 6 महिनाको समय लाग्ला जस्तो छ अहिलेको हाम्रो अनुमान है। 6 महिना जति हामीलाई डाटा इन्ट्री गर्न लाग्छ। त्यसको कोडिङ, भ्यालिडेसन, चेकिङ गर्दा र त्यसपछि नेसनल रिपोर्ट चाहिँ हामी असाढ मसान्तसम्म यो चालु आर्थिक वर्षभित्रै निकाल्छौँ। त्यसपछिका विषयगत प्रतिवेदनहरू, महिलासँग सम्बन्धित प्रतिवेदन, ज्येष्ठ नागरिकसँग सम्बन्धित प्रतिवेदन, अपाङ्गतासँग सम्बन्धित प्रतिवेदन, अनुपस्थित जनसङ्ख्याका प्रतिवेदन, जसलाई हामी विषयगत प्रतिवेदनहरू भनेर भन्छौँ, ती प्रतिवेदन चाहिँ अरू 2 वर्षसम्म हामी निरन्तर निकाल्ने हो। भन्दा यसरी अघि मैले 5 वर्षको साइकल भने नि, तयारीमा 2 वर्ष, काम गर्नलाई 1 वर्ष, प्रतिवेदन प्रकाशन गर्नलाई बाँकी 2 वर्ष गरेर झन्डै झन्डै 5 वर्षको समय जनगणनामा लाग्छ। प्रिलिमिनरी रिपोर्ट जनगणना सम्पन्न भएको 2 महिनाभित्र, नेसनल रिपोर्ट 6 महिनाभित्र र बाँकी रिपोर्टहरू कर्मैसँग निकाल्दै जाने हाम्रो कार्यक्रम छ। हस्, हुन्छ। यहाँको यो कार्यक्रम सफल होस्, हाम्रो शुभकामना। यहाँसम्म आइदिनुभयो, आफ्नो कुरा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर अन्त्यमा केही सन्देश छ भने सुन्न सक्नुहुन्छ। आजबाट प्रारम्भ भएको राष्ट्रिय जनगणना 2078मा सबै सहभागी भइदिउँ। हाम्रा गणकहरू तपाईँको घर दैलोमा आउनेछन्। आइपुगेनन् कथम कदाचित भनेदेखि हामीले यो टोल फ्री नम्बर 1178 को व्यवस्था पनि गरेका छौँ। 1178मा फोन गरेर के गर्ने? 1178मा फोन गरेर ल है म कहाँ आइपुगेनन् भन्ने है, आइपुगेनन् आफ्नो लोकेसन दिने, त्यति गर्नुभयो भने हामीले फेरि उहाँहरूलाई, किन हामीलाई थाहा छ नि को मान्छे खटिएको छ त्यो ठाउँमा भनेर हामीले उहाँहरूलाई पठाउँछौँ। तर आजै होइन, फेरि यो मङ्सिर महिनाको 9 गतेसम्म चाहिँ पर्खिदिनु होला। त्यसपछि पनि 1178मा फोन गर्ने भनेको मङ्सिर 9 गते पछि, 9 गतेको समय, 9 गतेसम्म पनि आएनन् भनेदेखि 9 गतेको दिन चाहिँ फोन गर्नु होला। अथवा त्यसपछि पनि छुटपुट हुनसक्छ। अथवा केही समस्या आइपर्यो भनेदेखि, पल्लो घरमा आयो मेरो घरमा आएन भन्यो भनेदेखि यसमा सम्पर्क गर्नु होला। त्यो बाहेक चाहिँ उत्तरदाताले सोधेका विवरणहरू सही सत्य, तपाईँले दिएका विवरणहरू गोप्य राखिन्छ, ढोकाउनु होला है। सही सत्य तथ्य विवरण बताएर यो राष्ट्र निर्माणमा जनगणनालाई सफल पार्न सहयोग गरिदिनु होला भनेर तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीमा म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँसम्म बोलाएर मेरा कुरा राख्ने अवसर दिनुभएकोमा केन्द्रीय तथ्याङ्क विभागको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी। उहाँसँग हामीले आजदेखि सुरु हुन लागेको 12औं जनगणना, यो जनगणना कसरी गरिन्छ, के प्रश्न सोधिन्छ, यसको महत्त्व के हो र हामी किन यो जनगणनामा सहभागी भएर सही सूचना दिनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आजको संवाद गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।